करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। 9 दिनसम्म सिङ्गापुरमा स्वास्थ्य उपचार गरेर प्रधानमन्त्री केपी शर्मा ओली नेपाल फर्किनु भएको छ। उहाँलाई 9 दिन लाग्यो पूर्ण रूपमा स्वास्थ्य लाभ गर्नको लागि। त्यसपछि उहाँ नेपाल फर्किनु भएको छ। नेपाल फर्किसकेपछि एयरपोर्टमा उहाँले त्यहाँ क्रमबद्ध रूपमा लामबद्ध भएका ती मानिसहरू जसले प्रधानमन्त्रीलाई शुभेच्छा र स्वागत प्रकट गर्नको लागि गएका थिए, ती सबैका हातबाट पुष्पगुच्छा लिँदै तिनीहरूसँग हात पनि मिलाउने, नमस्कार फर्काउने पनि यी दुवै कर्म पनि प्रधानमन्त्रीले गरेका छन्। प्रधानमन्त्रीले एयरपोर्टमा उभिएर लामबद्ध भएर आफूलाई स्वागत गर्नको लागि तयार भएर बसेका मानिसहरूसँग हात मिलाउँदै अघि बढेको दृश्यले प्रधानमन्त्री अब स्वस्थ हुनुहुन्छ भनेर प्रष्टैसँग बताउँछ। सँगै एयरपोर्टमा प्रधानमन्त्रीले के होला अब बिस्तारै तपाईँहरूलाई थाहा हुँदै जान्छ भन्ने अभिव्यक्ति मात्र दिएर निस्किएका थिए। तर त्यसको 2 घण्टापछि ट्विट गर्दै मेरो स्वास्थ्य सामान्य छ, म स्वस्थ छु भनेर आम देशवासीहरूलाई आफ्नो स्वास्थ्य अवस्थाको बारेमा प्रधानमन्त्रीले जानकारी गराएका छन्। प्रधानमन्त्रीले यसरी जानकारी गराएर स्वास्थ्य त ठिक छ भनेर गराएका छन्। तर यो जानकारीपछि प्रधानमन्त्रीको भ्रमणको सन्दर्भमा विभिन्न खालका टीका टिप्पणीहरू कतिपय मानिसहरूले शङ्कालु नजरबाट पनि हेरेका छन्। 9 दिनसम्म प्रधानमन्त्रीले सिङ्गापुरमा केवल स्वास्थ्य लाभ मात्रै गरे, नियमित परीक्षणमा गएर उपचार मात्रै गराए वा राजनीतिक भेटघाट पनि त्यसबीचमा भयो भनेर प्रश्न पनि गरिएको छ। शङ्काको सुविधा दिने हो भनेदेखि या कन्स्पिरेसी थ्योरीलाई मूल सिद्धान्त मानेर विचार बहस र विश्लेषण गर्ने मानिसहरूको कुरालाई ध्यान दिने हो भनेदेखि त्यहाँ केवल स्वास्थ्य उपचार मात्रै भएको छैन, राजनीतिक उपचार पनि भएको छ भनेर टिप्पणी पनि भइ राखेको छ। यी कुरा समयसँगै क्रमबद्ध रूपमा खुल्दै जालान्, खोतलिँदै पनि जालान्। तर अहिले चाहिँ प्रधानमन्त्री स्वदेश फर्किएसँगै अर्कै प्रकारको राजनीतिक सरगर्मी सुरु भएको छ र आजको करेन्ट न्युजको हाम्रो मूल विषय पनि यही नै रहेको छ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रधानमन्त्री स्वदेश फर्काउँदाखेरि एयरपोर्टमा लामबद्ध भएर मानिसहरूले कसरी स्वागत गरेका थिए र तिनीसँग प्रधानमन्त्रीको कस्तो खालको संवाद र वार्तालाप भएको थियो, सुरुवातमा त्यो दृश्य हामी प्रस्तुत गर्दैछौँ।
प्रधानमन्त्रीले यसरी लामबद्ध भएका मानिसहरूसँग हात मिलाउने र उनीहरूले दिएको फुल स्वीकार गर्ने काम गरिसकेपछि त्यहाँबाट फर्किएका थिए। त्यसको 2 घण्टापछि प्रधानमन्त्रीले लेखेर मेरो स्वास्थ्य सामान्य छ र मेरो अवस्था पनि ठिक छ भनेर जानकारी गराएका थिए। यही कुरा प्रधानमन्त्रीले एयरपोर्टमा पत्रकारहरूको सामुन्नेमा किन बोलेनन् होला, यो प्रश्न अहिले पनि जिउका थियौँ छँदै रहेछ। यति नै कुरा प्रधानमन्त्रीले बोल्न सक्दथे, तर अर्को थरी मानिसहरू भन्दछन् प्रधानमन्त्री आफू गाडीबाट उत्रिएर त्यति बेरसम्म हिँडिरहे जति बेरसम्म स्वागत गर्नको लागि मानिसहरू बसेका थिए। यसबाट शारीरिक रूपमा म स्वस्थ छु भन्ने प्रमाण प्रधानमन्त्रीले पेश गरेका थिए। त्यसलाई साङ्केतिक रूपमा बुझ्नु पर्दछ भनेर भनिरहेका छन्। सँगै प्रधानमन्त्रीकै राजनीतिक सल्लाहकारको ट्विटले अर्को कुरा पनि पुष्टि गरिदिएको छ कि प्रधानमन्त्रीको स्वास्थ्य स्वस्थ छ र उहाँको सिङ्गापुरमा भएको उपचारले झनै स्वस्थ बनाइदिएको छ भन्ने कुरा, त्यो कुराले पनि पुष्टि गर्दछ। तर यति कुरा मात्रै होइन भनेर यहाँ मानिसहरू शङ्कालु नजरबाट हेर्दै प्रधानमन्त्रीले सिङ्गापुरमा राजनीतिक भेटघाट, संवाद या अन्तर्क्रिया गरेको कुरा भनेर मानिसहरू त्यो ढङ्गबाट पनि बहस विश्लेषण गरिराखेका छन्। साँच्चै प्रधानमन्त्रीले सिङ्गापुरमा छलफल, संवाद या अन्तर्क्रिया भन्नुहोस् गरेको हो भने कोसँग हो त? त्यो होइन भनेदेखि यस्तो ढङ्गबाट किन शङ्का व्यक्त गरिँदैछ त? यो एउटा नसुल्झिएको पहलु बनेको छ र अब हामी प्रस्तुत गर्दैछौँ साँच्चैकै प्रधानमन्त्रीले सिङ्गापुरमा स्वास्थ्य उपचार मात्रै गरे कि राजनीतिक उपचार पनि गरे, एउटा रिपोर्ट मार्फत। स्वास्थ्य उपचारको लागि सिङ्गापुर गएको 9 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएका छन्। साउन 18 गते सिङ्गापुरमा उपचारको लागि गएका प्रधानमन्त्री ओली गत शुक्रबार नै नेपाल फर्किन चाहेका थिए, तर अचानक उनको स्वदेश फर्किने समय सर्यो र आइतबार पुग्यो। तर यो मितिमा पनि सम्भव नभएपछि सोमबार मात्रै उनी नेपाल फर्किएका हुन्। निकै लामो भ्रमणपछि नेपाल फर्किएका ओलीले एयरपोर्टमा उनको स्वागतको लागि गएका सबैसँग क्रमैसँग हात मिलाए। उनीहरूले गरेको स्वागत स्वीकारे पनि, तर यस बेलामा उनी सार्वजनिक सञ्चार माध्यममा बिस्तारै थाहा पाइहाल्नुहुन्छ नि भनेर तर्किए। अर्थात् उनले खास कुनै स्टेटमेन्ट नै दिएनन्। तर स्वदेश फर्किएको 2 घण्टापछि सामाजिक सञ्जाल ट्विटरमा भने आफ्नो स्वास्थ्य सामान्य रहेको कुरा लेखेका छन्। 9 दिनपछि नेपाल फर्किएका प्रधानमन्त्री ओलीले शान्त भावमा एयरपोर्टमा स्वागतको लागि पुगेका सबैसँग हात मिलाएर मात्र फर्किनुले उनी तन्दुरुस्त छन् भन्ने देखिन्छ। सायद यसै कारण पनि उनले सबैसँग हात मिलाएर आफू स्वस्थ भएको सन्देश दिएको हुन सक्छ। तर उनलाई के रोग लागेको थियो र सिङ्गापुरमा खास कुन रोगको उपचार गरिएको हो भन्ने कुरा चाहिँ सार्वजनिक गरिएको छैन। आइतबारसम्म पनि पुरा रिपोर्ट आइ नसकेको र प्रधानमन्त्री सिङ्गापुरको अस्पतालमा भर्ना नभई अपार्टमेन्टमा बसेको र दैनिक नियमित स्वास्थ्य परीक्षणमा गएको कुरा उनकै राजनीतिक सल्लाहकार विष्णु रिमालले लेखेका छन्। यसको साथै उनले लेखेका छन्, प्रधानमन्त्रीज्यूको अब्बल स्वास्थ्य परीक्षणको लागि एनएचयूलाई धन्यवाद। हार्दिक आतिथ्यताको लागि सिङ्गापुर सरकार र जनताप्रति आभार। नेपाल फर्किने बेलामा यसरी लेख्न भएका रिमालले 9 दिनसम्म प्रधानमन्त्रीको स्वास्थ्य कहाँ र कसरी जाँच गरियो तथा के रिपोर्ट आयो भन्ने कुरा सिङ्गापुरमा बसुन्जेल नभने नलेखे। प्रधानमन्त्रीको बारेमा किन ठोस जानकारी गराइएन, यो सवाल अहिले उठेको छ। प्रधानमन्त्री स्वास्थ्य उपचारको लागि सिङ्गापुर जाँदा पनि नेपालको राजनीतिक बजार भने ताति नै रह्यो। खास गरी कन्सिपिरेसी थ्योरीमा विश्वास गर्नेहरूले यो मुद्दालाई उठाउँदै भने प्रधानमन्त्री स्वास्थ्य उपचारको लागि मात्र गएका होइनन्, त्यसो भए किन गए त? आफ्नो मन्त्री परिषदमा नयाँ सदस्य योगेश भट्टराई भित्राएर तथा मन्त्री परिषदकै सदस्यलाई कार्य सम्पादन सम्बन्धी सम्झौता गराएपछि उपचारको लागि प्रधानमन्त्री सिङ्गापुर उडेका थिए। तिनै प्रधानमन्त्रीको राजनीतिक उद्देश्य प्रेरित भ्रमण हो भनेर भन्नेहरू पनि छन्। तर उनले यो भ्रमणको बीचमा भेटेको भए कसलाई भेटे, वार्तालाप गरेको भए कोसँग गरे, सवाल छ तर जवाब छैन। यद्यपि यसबीचमा 3 पटकसम्म प्रधानमन्त्रीको स्वदेश फर्कने तालिका सर्नुलाई शङ्काको नजरले हेर्न सकिन्छ। अनौठो यसबीचमा के पनि भएको छ भने गत शुक्रबार नै पूर्व राजा थाइल्यान्ड भ्रमणमा जानु, नेपालमा नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा बारेमा उत्तेजक टिप्पणी गर्नु जस्ता कुराले पनि शङ्का गर्नेहरूलाई पुट दिएको देखिन्छ। तर यी कुराहरू प्रमाणित हुने कुनै आधार भने यतिन्जेलसम्म भेटिएको छैन।
अझ रोचक कुरा के छ भने जुन प्रधानमन्त्री ओली स्वदेश फर्किए सोही दिन नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला थाइल्यान्ड जानुलाई पनि शङ्काको नजरले हेरिएको छ। प्रधानमन्त्री सिङ्गापुरमै हुँदै भित्रभित्र तातेको नेपालको राजनीति जब प्रधानमन्त्री एयरपोर्टमा उत्रिए तब झन् बेग्लै प्रकारको बन्न पुग्यो। प्रधानमन्त्रीलाई स्वागत गर्न सभामुखदेखि पार्टीका नेता जानु त स्वाभाविक नै हो, तर गत वर्षदेखि प्रधानमन्त्री ओलीसँग ठुस्किएका वामदेव गौतम समेत स्वागत गर्ने लाइनको 6औं नम्बरमा हातमा बुके लिएर दौरा सुरुवालमा सजिनुलाई भने अर्थपूर्ण रूपमा लिइएको छ। र यो विषय यसकारण पनि रोचक छ कि मङ्गलबार नै नेकपाको बैठक डाकिएको छ। के प्रधानमन्त्री शारीरिक रूपमा र राजनीतिक रूपमा पनि बलियो भएर आएको सङ्केत हो त? प्रधानमन्त्रीले राजनीतिक उपचार गरेको कुरा चर्चाको विषय बनिराखेको छ। राजनीतिक उपचार गरेको हो भनेदेखि त्यो राजनीतिक उपचारको अर्थ र त्यसको असर कहिलेसम्म देखिन्छ होला त यो प्रश्न अहिले रहेको छ। उत्तर चाहिँ फेला परेको छैन र स्वयं प्रधानमन्त्रीले एयरपोर्टमा उत्रिएर बिस्तारै खुल्दै जाला भनेर उहाँले जसरी बताउनु भएको छ त्यस कुराले पनि प्रधानमन्त्रीले साङ्केतिक रूपमा यसको जवाफ दिएको बुझ्न सकिन्छ। र 9 दिनसम्म प्रधानमन्त्रीको सिङ्गापुरमा भएको उपचारमाथि शङ्का यस कारणले पनि गरिएको हो कि प्रधानमन्त्री शुक्रबार नेपाल फर्कन चाहेका थिए, त्यसपछि मिति सारेर आइतबार फर्कन चाहेका थिए र त्यो मिति पनि सरेर सोमबार मात्रै प्रधानमन्त्री स्वदेश फर्किएका छन्। यसको पछाडिको कारण केवल स्वास्थ्य मात्रै हो कि अन्य केही कारण पनि हो त? हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले विश्रामको लागि रोकिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ सिङ्गापुरमा प्रधानमन्त्रीले राजनीतिक उपचार गरेको कुरा पनि चर्चाको विषय बनिराखेको छ। प्रधानमन्त्रीले साँच्चीकै राजनीतिक उपचार गरे होला नि त या गरेनन् होला त? यो प्रश्नमा एकछिन ध्यान दिएर बहस र विश्लेषण गर्ने हो भनेदेखि सिङ्गापुर पुगेपछि प्रधानमन्त्रीको बारेमा स्वास्थ्य रिपोर्टहरू सार्वजनिक गरिएन। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुराको बारेमा त्यहाँ प्रधानमन्त्रीसँगै रहेका सल्लाहकारहरूको टिमले पनि ती रिपोर्टहरू देशवासीलाई जानकारी होस् भनेर दिइएन। सँगै प्रधानमन्त्री कहिले स्वदेश फर्कने भन्ने कुरा पनि हरेक कुराहरू एकपछि अर्को अर्कोपछि अर्को ढङ्गबाट त्यहाँ एउटा त्यस्तो रहस्यात्मक बन्यो। यस कारणले कि मिति सर्दै गइरह्यो। मिति सर्दै जानुको कारण त्यो टिमबाट अर्थात् प्रधानमन्त्रीको सचिवालयबाट तथ्यपरक ढङ्गबाट र विश्वसनीय ढङ्गबाट भनिएन किन? यो प्रश्न पनि यतिकै महत्त्वपूर्ण छँदै नै छ। यस्तो अवस्था हुँदाहुँदै पनि प्रधानमन्त्री स्वदेश फर्किनु अघि नै सिङ्गापुरमा र सिङ्गापुर जानु अगाडि अर्थात् सिङ्गापुरमा रहेकै बेलामा पूर्व राजाको परिवार पनि थाइल्यान्ड गएको कुराले पनि नेपालको राजनीतिक बजार तात्तिने रह्यो। यो कुराको कुनै तादात्म्यता छ या छैन अथवा यो कुनै विषय नै होइन, यो विषय पनि अलग्गै बहसको विषय बनि नै राखेको छ। तर किन प्रधानमन्त्रीको यति स्वास्थ्य जाँच सम्बन्धी विषयमा पनि मानिसहरूले शङ्का गरे त? हामी एउटा विश्लेषणात्मक भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री हाम्रो देशको हो होइन। अब प्रधानमन्त्री चाहिँ बिरामी हुनुहुन्छ त सबैलाई थाहा छ, त्यो एउटा डिक्लेयर्ड कुरा हो। वहाँ जानुभन्दा पहिले उहाँका यहाँ 2 ठाउँमा चाहिँ गम्भीर रूपमा स्वास्थ्य परीक्षण भए। त्यसै कारणले पहिलो कुरो त के भन्नुपर्छ भने देशैको प्रधानमन्त्री भएको हुनाले उहाँ अस्वस्थ हुनुहुन्छ र चाहिँ आफ्नो स्वास्थ्यको प्रगति चाहिँ बुझ्नको लागि, अवस्था बुझ्नको लागि उहाँ विदेश हिँड्नुभयो। अब प्रधानमन्त्री जस्तो मान्छे त्यो पनि कम्युनिस्ट पार्टीको 2/3 अब सिङ्गापुर जाँदै हुनुहुन्थ्यो, जानुभयो, 10 दिन बस्नुभयो।
अब जहाँ जोसुकै गए, जुन ठाउँ गए पनि, स्वास्थ्यकै लागि गए पनि, व्यापारकै लागि गए पनि, प्रधानमन्त्री गइसकेपछि राजनीतिसँगै जान्छ। यो संसारकै नियम हो। नेपालमा म छुट्टी मनाउन गएँ, अब या म बिरामी भएर गएँ, म त्यहाँ चाहिँ राजनीति गर्दिनँ भनेर बस्ने खालको त्यस्तो नेतृत्व अहिलेसम्म नेपालमा कोही छैन। त्यसै कारणले अब सिङ्गापुरमा उहाँले स्वास्थ्य परीक्षण गराउनु भयो र साथसाथै केही राजनीतिक रूपमा चाहिँ उहाँका केही एजेन्डाहरू थियो होला जुन चाहिँ उहाँ त्यहाँ बसेर अलिक फुर्सदमा सोच्न पनि चाहनुहुन्थ्यो होला या त्यसलाई चाहिँ अध्ययन अनुगमन गर्न चाहनुहुन्थ्यो होला। मलाई के लाग्छ भने अब सिङ्गापुर खास टाढा होइन, उहाँका केही चाहिँ आन्तरिक एजेन्डाहरू थिए, केही जियो पोलिटिक्सका एजेन्डाहरू पनि छन् नेपालका अहिले एकदमै सक्रिय भएर आएका छन् जियो पोलिटिक्सका। किनभने उहाँ जानुभन्दा अगाडि चाहिँ स्वास्थ्य परीक्षण मात्रै उहाँले गराउनु भएन। उहाँले चाहिँ जतिसुकै नभने पनि भारतको एउटा सुरक्षा निकायको प्रमुखलाई, त्यो पनि अब भनौँ खुफिया प्रमुखलाई भेटेर उहाँ जानुभएको छ। त्यसको कन्टिन्यू फेरि प्रचण्डजीले पनि भेट्नुभएको छ। त त्यस कारणले देशको प्रधानमन्त्री स्वास्थ्यको लागि गए पनि 10 दिन बस्दाखेरि देशको आन्तरिक जीवनको कुरा पनि उठ्छ, पार्टीको कुरा पनि उठ्छ, जियो पोलिटिक्सको कुरा पनि उठ्छ, अन्तर्राष्ट्रिय पोलिटिक्सको पनि कुरा उठ्छ। त यी सबै कुरा त्यहाँ नगरिकन चाहिँ प्रधानमन्त्री बस्नुभयो होला भन्ने हुँदैन। दुबई भनेको फ्री जोन हो हैन, त्यहाँ चाहिँ अब दुबईसँग चाहिँ नेपालको राजनीतिक सम्बन्ध खासै छैन। यद्यपि सिङ्गापुरसम्म ठुलो नहोला हैन, तर पनि दुबई भनेको चाहिँ एउटा युरोपको पनि, एसियाको पनि र संसारको पनि मान्छेहरूले 2-3 कामले जान्छन्। एउटा चाहिँ रमाइलो गरेर जान्छन्, जस्तो अब प्रचण्डजीले भन्नुभयो म चाहिँ मेरो चाहिँ श्रीमतीलाई लिएर जाँदैछु हैन, अलिकति उनको इच्छा भयो भनेर। अर्को दुबई जान्छन् आफ्नो चाहिँ अलिकति वैध अवैध सम्पत्तिको व्यवस्थापन गरेर जान्छन्। अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन चिज देशभित्र गर्दाखेरि चाहिँ भेटघाट गर्दाखेरि या चाहिँ अलिकति चाहिँ रहस्यमय किसिमले राजनीतिलाई बाटो दिँदाखेरि त्यसको लागि चाहिँ दुबई सबैको लागि चाहिँ सजिलो चाहिँ गन्तव्य हो। अब अर्को कम्युनिस्ट पार्टीको अध्यक्ष चाहिँ त्यहाँ जानुभयो खालि श्रीमती बिरामी भएर। अब त्यो श्रीमती जो आफै पहिले बिरामी हुनुहुन्छ उहाँले म दुबई जान्छु भन्नुभयो होला भन्ने मलाई लाग्दैन। मलाई त्यो चाहिँ एउटा आवरण हो त्यो। किनभने उहाँको अब हामीले जस्तो देख्छौँ टाढाबाट उहाँको स्वास्थ्यको अवस्था, म दुबई जान्छु भन्नुहुन्न होला। बरु चाहिँ अब एक ढङ्गले धार्मिक रूप हो भने म चाहिँ गया जान्छु भन्नुहुन्छ होला, बनारस जान्छु भन्नुहुन्छ होला, या अब कोही नातागोता छोरीहरू या कोही छन् भने अमेरिका जान्छु भन्नु होला। दुबई जाने कुरा चाहिँ यो चाहिँ मलाई के लाग्छ भने उहाँको पारिवारिक भिजिट होइन, यो चाहिँ उहाँको नितान्त निजी र चाहिँ अब कि राजनीतिक भिजिट हो उहाँको। अब त्यसमा चाहिँ उहाँले सायद सम्भवतः अब श्रीमतीलाई भन्दा सजिलो हुन्छ भनेर भन्नुभयो। दुबई चाहिँ उहाँको रहस्यमय हो। रहस्यमय किन हो भन्दाखेरि चाहिँ परिवारै ठुलो परिवार लिएर जानुभएको छ। अब त्यसलाई लिएर मान्छेहरूले अड्कलबाजीहरू धेरै काटेका छन्। अब मलाई चाहिँ हेर्दाखेरि चाहिँ केही न केही चाहिँ उहाँको दुबईसँग केही आर्थिक या केही चाहिँ अन्तर्राष्ट्रिय केही आयाम चाहिँ जुटेको छ कि भन्ने मलाई चाहिँ आफ्नो एउटा चाहिँ टाढाबाट मैले उहाँ जति चिन्दछु कम्युनिस्ट पार्टीका नेताहरूलाई त्यस्तो लाग्छ। म यो कुरा चाहिँ पत्याउँदिनँ के भने मेरो श्रीमतीले दुबई जाने रहर गरेर म गएको भन्ने कुरा चाहिँ यो मलाई झुट जस्तो लाग्छ। त्यो स्ट्याटसको त्यो सोचको त्यो अवस्थाको श्रीमतीले नेपाल कम्युनिस्ट पार्टी एमाले सुरुको माले नेकपा माओवादी चुनावी गणितलाई राम्रो पार्नको लागि यिनीहरूको बिचमा एकता भयो। यिनीहरूको स्कुलिङ, शिक्षा, दीक्षा, संस्कार, सभ्यता सबै फरक छ। यिनीहरूको एकता यहाँसम्म अलि टिकिरहेको छ, यो ठुलो कुरा हो। मलाई चाहिँ भोलि पनि टिकोस् भन्ने मेरो इच्छा हो। तर यो टिक्ने आधारहरू असाध्यै कमजोर छन्। माओवादी र एमालेको टिक्ने आधारहरू चाहिँ असाध्यै कमजोर छन्। किनभने माओवादी एउटा जरा नभएको पार्टी हो, एमाले सशक्त जरा भएको पार्टी हो। अब त्यसै कारणले अब यिनीहरूको बिचमा असहमतिका कुराहरू प्रशस्तै छन्, सहमतिका कुराहरू थोरै छन् एकदमै। अब त्यसमा पनि अध्यक्ष प्रचण्ड र अध्यक्ष केपी ओलीको आफ्नो महत्त्वाकांक्षा र चाहिँ अरू तलका नेताहरूलाई पन्छाएर यो एकीकरण र चाहिँ एकताको प्रक्रियाहरू सुरु भएको हो। यो काम राम्रो भएको हो, तर यो काम जसरी अगाडि बढ्नुपर्ने थियो बढेन। नबढ्ने बित्तिकै के बुझिँदैछ भन्दाखेरि चाहिँ
यहाँ असन्तुष्टिहरू चरम छन्। यी असन्तुष्टिहरूले चाहिँ यो एकतामाथि भाँजो हाल्दैछ। महत्त्वाकांक्षाहरू पनि धेरै छन्। त्यसै कारणले भोलिको दिनमा यो पार्टीको अहिलेको 2/3 सरकार र यो पार्टीको एकता र एकीकरण प्रक्रिया चाहिँ बिचैमा तुइयो भने आश्चर्य नमाने हुन्छ। यिनीहरूको एकताको सैद्धान्तिक धरातल छैन। यिनीहरूको एकताको चाहिँ जुन एउटा चाहिँ चाहिनुपर्ने ग्राउन्ड वर्क हो त्यो राम्ररी भएको छैन र त्यसको लागि चाहिँ समय पनि यिनीहरूले ठिक ढङ्गले दिएका छैनन्। नेताहरूले व्यवस्थापनको धेरै गाह्रो छ। नेता व्यवस्थापनको काङ्ग्रेससँग चाहिँ रिसले यो एकता अगाडि बढेको हो। खास गरी तत्कालीन सुशील कोइरालाको सरकारले जब प्राइम मिनिस्टरमा चाहिँ जुन ढङ्गले शेरबहादुर र सुशील कोइरालाको व्यवहार भयो कम्युनिस्टहरूसँग, यो दुईवटा व्यवहारले गर्दा यिनीहरूलाई एकताको नजिक ल्यायो। अब हामी मिलेनौँ भने हामीलाई यिनीहरूले पेल्छन् मास्छन् भनेर। त यो रिभेन्जको चाहिँ र रियाक्सनको एकता हो। यसलाई ऱ्यासनलाइज गरेर यसलाई विवेकपूर्ण तरिकाले अगाडि लिएर जानको लागि चाहिने मेहनत, चाहिने चाहिँ अब त्याग दुवै पार्टीका शीर्षस्थ नेताहरूले, म खालि अब अध्यक्ष द्वयलाई मात्रै भन्दिनँ, अब त्यहाँ हुने अब ऱ्याङ्क एन्ड फाइललाई चाहिँ जुन ढङ्गले मेहनत गर्नुपर्थ्यो त्यो गरिरहेका छैनन्। नेपालको राजनीतिक इतिहासलाई दोहोऱ्याएर हेर्ने हो भनेदेखि, फर्किएर हेर्ने हो भनेदेखि प्रधानमन्त्री या दलका ठुला नेताहरूको विदेश भ्रमण हरेक पटक सन्देहास्पद र शङ्कास्पद बनिरहेका छन्। उति बेलाकै कुरा गर्ने हो भनेदेखि गिरिजाप्रसाद कोइराला पनि उपचारकै सिलसिलामा थाइल्यान्ड र दिल्ली गएकै थिए। तर अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि त्यति बेला गिरिजाप्रसाद कोइराला उति बेलाको माओवादीसँगको संवादको सूत्रहरू खोज्दै गरेको र कतिपय सम्बन्धमा कतिपय समयमा त्यस्ता सम्पर्क सूत्रहरू स्थापित भएको कुरा पनि सहजै बुझ्न सकिन्छ। यसै कारणले अहिले पनि यस्तै खालको त होइन भनेर शङ्का गरिएको छ। जस्तो प्रधानमन्त्री सिङ्गापुर जानु, अनि नेपाल कम्युनिस्ट पार्टीकै अर्का अध्यक्ष दुबई जानु, र अर्को कुरा गर्ने हो भनेदेखि नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला थाइल्यान्ड जानु, यस्ता कुराहरूको कुनै तादात्म्यता छ कि छैन सोचेर खोजेर घटनाक्रमहरूलाई जोडेर हेर्ने हो भनेदेखि यसको कुनै अर्थ निस्कन्छ कि निस्कँदैन त हामी अर्को एउटा भनाइ प्रस्तुत गर्दैछौँ। यहाँ पनि त्यही कुरा आउँछ। अब भन्न चाहिँ के भन्छन् भने रको चिफ यहाँ आए, रको चिफ आएर यिनीहरूको भिजिट बन्दोबस्त गरिदिए, प्रचण्डलाई त्यहाँ पठाए, केपी ओलीलाई त्यहाँ पठाइदिए, अनि त्यसको पछि राजा ज्ञानेन्द्र जाने भए। अनि मैले चाहिँ के जोडेको छु भने आउने हप्ता त म पनि सिङ्गापुर जाँदैछु। अनि यहाँको मिडियाले चाहिँ के भन्ने भयो भने लास्टमा सुरेन्द्र केसी गयो, किनभने अबको प्रधानमन्त्री ऊ हो भनिरहेको छ। यिनीहरूले सब त कल्पित कुरा हो नि त। त्यस कारणले प्रचण्ड पारिवारिक भन्दा पनि निजी कामले गएका छन्। अब त्यो उनको निजी काम के हो भनेर चाहिँ बरु खोज पत्रकारिता त्यहाँ केन्द्रित भए त्यसको एउटा अर्थ हुन्थ्यो। तर त्यतातिर नखोजिकन अनि फेरि राजनीतिकै गोलचक्कर लगाइयो भने सही अर्थमा जे कारणले प्रचण्ड त्यहाँ गएका हुन् त्यो विषय पनि छुट्छ। सही अर्थमा भन्नुपऱ्यो केपी ओली पनि जे कारणले त्यहाँ गएका हुन् त्यो पनि छुट्छ। हामी सबै बेगको फुन्छौँ, व्यर्थ हुन्छ क्या। त्यस कारणले उद्देश्यमूलक खोजकारिता प्रवृत्तिको र वास्तविक धरातलमा आधारित समाचार सम्प्रेषण चाहिँ मलाई लाग्छ लाभदायक हुन्छन्, परिणामदायक हुन्छन्। होइन भने समाचार सम्प्रेषणको नाममा एउटा समाचार जान्छ, आम मान्छे मिसलिड हुन्छन्, राष्ट्र गुमराहमा पर्छ। प्रचण्ड निजी कामले गएका छन् र कति ठाउँमा त्यो अरूले पनि भनेका छन्, मैले पनि भनेको छु। केपी ओली स्वास्थ्यको लागि नियमित परीक्षणमा गएका हुन्। अब भनौँ न ज्ञानेन्द्रै त्यहाँ पुगेको भए पनि बिरामी नै हेर्न पनि गएको हुन सक्ने भयो।
अब राजनीतिक मान्छेको भेटघाट हुँदाखेरि त बिरामी कुरा नै भए पनि त्यो राजनीतिक विषय त आइ नै हाल्छ। त्यस्तो हुनु चाहिँ एउटा विषय भयो। तर सम्पूर्णका सम्पूर्ण यो चाहिँ राजनीतिक एउटा उद्देश्यको भ्रमण हो भन्ने कुरा मेरो भित्री मनले चाहिँ भन्दैन। यसको खास समस्या चाहिँ अढाई वर्ष प्रधानमन्त्रीत्वको भागभण्डा हुन्छ कि हुँदैन भन्ने हो। जुन दिन यो निश्चित हुन्छ एकता प्रक्रियाले त्यही दिन चाहिँ पूर्णता पाउँछ। जबसम्म त्यो निश्चित हुँदैन यो एकता भन्ने कुरा मृगमरीचिका मात्रै हुन्छ, यो कहिल्यै पूर्ण हुँदैन। खास कुरा चाहिँ यति हो। यो त कृत्रिम विवाद हो। झलनाथले नै भनिहाले नि, स्कुल विभागको विवाद पत्रकारहरूको विवाद हो, पार्टीको विवाद होइन भनेपछि तिमीहरू बेकुफ हो भनेको न हो। पत्रकारहरू बेकुफ हुन् त। गाँठी कुरा चाहिँ के हो भनेदेखि यो प्रधानमन्त्री पदमा गएर अड्केको छ, त्यहाँ माछो भ्यागुतो छ। केपी ओलीले प्रधानमन्त्री पद छोड्नु पर्यो भने मध्यावधि घोषणा गरिदिन्छन्। प्रचण्डले प्रधानमन्त्री नपाउने निश्चित भएपछि पार्टी फुटाइदिन्छन्। अब गाँठी कुरा त्यहाँ छ। अब यिनीहरू कपोलकल्पित कुराको पछाडि मृगमरीचिका गरिराखेका छन्। यो मृगमरीचिका नै मैले देख्दा मूलभूत समस्या हो। गाँठी कुरा त्यही हो। राजनीतिको घटना महत्त्वपूर्ण कुरा होइन, घटनाले के कुरा गर्दछ, कस्तो सङ्केत गर्दछ, त्यसको अर्थ के आउँछ त्यो महत्त्वपूर्ण कुरा हो। सिलसिलाहरू जोडेर घटनाहरू जोडेर जब एउटा अर्थ निकाल्ने काम गरिन्छ त्यसलाई राजनीतिक विश्लेषक भनिन्छ र उनीहरूले गर्ने विश्लेषण पनि घटनाक्रमहरूको सूत्रबद्ध ढङ्गको विश्लेषण नै हो। त्यस्तो विश्लेषणको आधारमा भन्ने हो भनेदेखि नेपालमा राजनीतिक खिचडी पाक्दै गरेको छ भनेर लख काट्नेहरू, त्यसबारेमा टिप्पणीहरू गर्ने मानिसहरूको सङ्ख्या कमिरहेको छैन। र प्रधानमन्त्री स्वास्थ्य उपचारको लागि सिङ्गापुर जाँदा कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल आरामको लागि दुबई जाँदै गर्दा र कुनै कारण नखुलाइकन डाक्टर शशाङ्क कोइराला नेपाली कङ्ग्रेसका महामन्त्री थाइल्यान्ड जाँदै गर्दाखेरि यो केवल भ्रमण, उपचार या आराममा मात्रै सीमित रहन्छ कि राजनीतिक मानिसहरू सचेत रूपमा भ्रमण गर्दाखेरि त्यो भ्रमण राजनीतिक पनि हुन्छ? यो प्रश्न निकै धेरै महत्त्वपूर्ण पनि रहेको छ। यो यस कारणले पनि महत्त्वपूर्ण रहेको छ कि आगामी दिनमा यदि कुनै हलचल या घटना या परिघटनाहरू हुँदै गए भनेदेखि यस्ता भ्रमणहरूको असर या प्रभाव हो भनेर भन्नुपर्ने अवस्था पनि आइपुग्न सक्छ। त्यसैले सरकार प्रमुखहरूको भ्रमण या दलका नेताहरूको भ्रमणमाथि मानिसहरूले गहिरो नजर राखिरहेका हुन्छन् र त्यो नजरकै आधारमा र घटनाक्रमकै आधारमा बहस र विश्लेषण पनि गर्ने गरिन्छ। प्रधानमन्त्रीको यो भ्रमणबाट चाहिँ के निष्कर्ष निकाल्न सकिन्छ त? जस्तो एयरपोर्टमै प्रधानमन्त्री पुग्दा नेकपाकै अर्का नेता जो प्रधानमन्त्री केपी ओलीसँग लामो समयदेखि ठुस्किएका थिए, वामदेव गौतम, उनी 6औं नम्बरमा बसेका थिए स्वागतको लागि। यसले कुनै राजनीतिक सन्देश, सङ्केत र अर्थ दिन्छ कि दिँदैन यो कुरा पनि आगामी दिनले देखाउँदै जानेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।